이 빌딩은 Black House of Black Hills 원래 원더리죠? 매일 이제 140 유로 가네. 불쇼 가리 이 운수. 또 이스토니아 차이 어디 얼마? 이 발틱 스테이트 얼마? 좀 조금 더 됐어. 그래서 나 디벨롭드 이스토니아. Hello, good morning, sir. 수고하셨나요? 아저 여기가 웨더 지금 사자 이제 원나리기 따뜻해. 마이너스 1 디그리 셀시 사자. 아니 여기 이제 덕분에 아니야 호텔 룸마다 니시고 아니 호텔 룸마다 니시고 아버지 이 가자 한다네. 뭐네 플랜 사. 한라 잠 센트럴 마켓 가면서. 센트럴 마켓을 가야지. 여기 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 popular app 있어. 아무로 우버 타입도 여기 여기 볼 보면 있어. 아니 대신에 가면서 아니. 아버지 이거 왜라 구해줘? 아니 이거 아예 보자리 단서 아니. 아이스에서 아무 저희 야 볼트. How are you, brother? Good. Okay. Okay, 아무 저희 야 뭐라 아이스에서 요 리가고 이 센트럴 마켓만 이제 아이고 통해. 가자 한 번. 야 저리 멀리 저 타고 팬케이크. 오늘 저 알루 머스룸 오늘 미사고 오늘 저 이전에 가고 돼요. 아니 이거 되게 많이 들어가요. 이거 저희 타고 센트럴 마켓고 팬 코나 팬 코카스 보니. 정말 이제 너무 힘들어서 이 카자루 스낵스로 가네 운세. 그래서 카자 미소 되시냐? 카자라 카자 하나라 이제 소스 돈서 아니 미소 되시냐? 아라 카나 운서 카네 운세. 참 눈을 보니 페이스 눈을 보니 보너스 이제 바로 라인 되시냐? 이제 바로 준비 되기 라이크 서. 이제 비트리 보니 정말. 그냥 아라 카나 운서 카자 하나라 이제 너무 라이트 스포 되시냐? 이제. 이 프로 트램 거라기 마티 이 타르 아니 이 버스 거라기 이. 사람 되는 사진 세다 들어지. 그게 전문 사. 이제 요새 요 트램코 요 레일코 라이마트라 트레인코 라이마트라 유즈네 풀레시오 프레 요새. 아니 케이스 되긴 생각하고 다우가바 리버 보내라 여기다 너디 레이스요. 케이스 되긴 생각 이 시에라에만 제 만시어로 데라 이요 조깅 어루 가는 라니 워크 가는 라오네 에라 이제 가스 아니 에타 유네 가다 디스토 가스 에스토 스페셜 디스토 너디 히면 살차 더라. समरको टाइममा चाहिँ एकदमै राम्रो देखिन्छ यो एरिया. अनि यो यहाँ चाहिँ धेरै मान्छेहरू टाइम पास गर्नलाई अनि ठ्याक्क गेट टुगेदर गर्नलाई यताउता गर्नलाई आउने रहेछ यो एरियामा चाहिँ मान्छे. अरू जस्तो यहाँ फिसिङ पनि गर्थ्यो लास्ट टाइममा आउँदाखेरि त्यहाँ मान्छेहरू फिसिङ पनि गरेर आउँथ्यो यहाँबाट. अहिले चाहिँ केही त्यस्तो देखाएको छैन तर त्यस्तो मान्छेहरू क्राउडै हुन्थ्यो यो एरियामा. यहाँबाट त्यो यो लाट भ्याएको सबभन्दा ठुलो बिल्डिङहरू स्काई स्क्राइपरहरू देख्न सकिन्छ यो पुलबाट चाहिँ. जस यहीँ नै हो यो लाटेर सबभन्दा ठुलो बिल्डिङहरू भएको भने यहाँ छैन यो 500 होला. यही दुईवटा बिल्डिङहरू हो. एउटा लाटभ्याङको ठुलो झन्ना छ यहाँबाट अब क्यामेरामा कतिको क्याप्चर हुन्छ हुँदैन थाहा भएन. यस लाटभ्याङको ठुलो झन्ना छ त्यहाँ अनि त्यही बिल्डिङहरू छ. अनि पर चाहिँ रेडिसन होटल रहेछ. यहाँ चाहिँ जस लाटभ्याङमा चाहिँ मैले यो रिगामा मात्र कति तिनवटा रेडिसनहरू देखेँ. फेरि ग्याप पनि त्यति धेर छैन तर तिनवटा रेडिसनहरू छ खै. अनि त्यो पर एउटा छ ठुलो बिल्डिङ भनेको यहाँको. अनि त्यस यहाँबाट चाहिँ कति तिन चारवटा पुल छ पाँचवटा जस्तो पुल छ भने यो ठ्याक्क यहाँ यही लाइनमा हेऱ्यो भने त्यहाँ पर एउटा भयो दुईवटा त्योभन्दा पर नै एउटा छ. यहाँबाट क्यामेरामा देख्दैन होला तर त्यो गोलो गोलोभन्दा पर नि एउटा पुल छ दुईवटा त्यहाँ भयो तिनवटा. अनि यहाँ छ अर्को एउटा पुल चारवटा अनि त्योभन्दा पछाडि नि छ पाँचवटा पुल छ यार. लाटभिया चाहिँ घुम्नको लागि तपाईँहरूलाई म्याक्सिमम् यो वान एन्ड हाफ डे भयो भने तपाईँ जस्तो यो रिगाएर चाहिँ पुरै घुम्न सकिन्छ. त्यस्तो धेरै घुम्ने ठाउँहरू भनेर त्यस्तो धेरै चाहिँ छैन किनभने लाटभियासम्म एउटा सानो देश हो अनि ठाउँ एरिया सानो छ. अनि यहाँको पपुलेसनको कुरा गर्नुपर्दा चाहिँ पपुलेसन चाहिँ त्यही 18 लाख होला 1.8 मिलियन त्यस्तै हो. अनि पपुलेसन पनि धेर छ अनि यहाँ एरिया पनि धेरै छैन घुम्नको लागि. त्यही भएर जेर दिन जस्तो भयो भने तपाईँले मजाले घुम्न सकिन्छ यो रिगा एरिया चाहिँ. अब लाटभियाको अब भित्रभित्र एरिया गाउँ एरियातिर बाहिरको एरिया गयो भने त टाइम अलिक धेरै नै जान्छ तर अब नर्मली रिगा मात्र घुम्ने हो भने चाहिँ डेढ दिनमा मजाले घुम्न सकिन्छ. अनि यहाँबाट अब यो बाल्टिक स्टेटहरू जुन चाहिँ यो लाटभिया लिथुनिया रिगा यो इस्टोनिया चाहिँ यो चाहिँ बसहरूबाट पनि ट्राभल गर्न सकिन्छ. धेरै डिस्टेन्स पनि धेरै टाढो छैन अनि
यहाँबाट बस चाहिँ सेन्ट्रल स्टेसनबाट बस लाग्छ अनि कति पाँच छ घन्टाको ग्यापमा पुग्न सकिन्छ यो बाल्टिक स्टेट अरू स्टेट यहाँबाट, अनि त्यो अनुसार त्यहाँबाट नि यता आउन सकिन्छ। अनि यहाँ त्योहरूमा बाल्टिक स्टेटहरूमा सबभन्दा डेभलप भनेको चाहिँ यो इस्टोनिया रहेछ। अनि यहाँ चाहिँ यहाँ त लगभग त्यो धेरै ठाउँमा तपाईँहरूले क्यास मात्र एक्सेप्ट हुने रहेछ, जस्तै यो सेन्ट्रल मार्केटतिर भयो, अनि अरू एउटा ठाउँ पनि जोस् त्यहाँ चाहिँ क्यास मात्र एक्सेप्ट हुने रहेछ तपाईँको यो। तर इस्टोनिया चाहिँ त्योहरूमा यो बाल्टिक स्टेटहरूमा जुन चाहिँ तिनवटा देशमा चाहिँ सबभन्दा डेभलप चाहिँ इस्टोनिया हो रहेछ। अनि यहाँ चाहिँ त्यहाँ चाहिँ अब लगभग त्यहाँ त पेपरलेस सिस्टमै आइसकेको छ इस्टोनियामा, त तपाईँको सबै कुरा कार्डहरूबाट हुने भइसकेको छ त्यहाँ त। अनि जो स्यालेरीको कुरा गर्दाखेरि पनि तिनवटा देशमा जो सबैभन्दा चाहिँ इस्टोनिया नै डेभलप रहेछ। अनि यस्तै छ, अनि यो चाहिँ खै के कुराले अब अलि पछि परे थाहा भएन, जो इस्टोनिया चाहिँ अब अलिकति यो फिनल्यान्डको नजिक भएर नि अलिकति डेभलप भएको हुनसक्छ, तर स्ट्रक्चरहरू यताउताको कुरा गर्दाखेरि त खासै त्यस्तो फरक चाहिँ छैन रहेछ भनौँ न। त्यस रमाइलो छ घुम्नको लागि, डेढ दिन दुई दिनको लागि घुम्नको लागि चाहिँ यो एरिया नि रमाइलो छ, तर अलिकति दुई दिनभन्दा अलिकति बढी हुन्छ, अलिकति बढी नै हुन्छ जस्तो लाग्छ। अब हामी ठ्याक्कै ओल्ड टाउनमा आइसकेका छौँ, अनि त्यस ओल्ड टाउनको लागि मेन स्क्वायर चाहिँ अलिकति परबाट यही बिल्डिङ हो, ब्ल्याक अफ हाउस अफ ब्ल्याक हेड्स भनेर भन्दो रहेछ जस। यो चाहिँ कति यो अत्यन्त कति यो 1334 भनेपछि 13th century बिल्ड भएको रहेछ भनेपछि लगभग 800 वर्ष अगाडि बिल्ड भएको रहेछ यो चाहिँ। अनि यसको रिनोभेसन चाहिँ कति यो 1999 भएको भन्दो रहेछ यो। तर बिल्डिङ त तर दामी छ, यो आर्किटेक्चरहरू यस एकदम सही छ, के यस्तो देखिन्छ। तर यहाँ मान्छेहरूले भन्दाखेरि चाहिँ यहाँको जस अलिकति मान्छेहरूले भन्दा चाहिँ खास गरी रिबिल्डै भएको छैन, पहिलाको ओरिजिनल जुन छ त्यो चाहिँ भत्काए पछाडि चाहिँ यो रिनोभेट गरेको होइन कि कम्प्लिटली यिनीहरूले नयाँ बनाएको हो। यतिकै मान्छेहरूलाई अब टुरिस्टहरू आउनको लागि मात्र, टुरिस्टहरूलाई अलिकति एट्र्याक्ट गर्नको लागि मात्र यो रिनोभेट गरायो भनेर भन्दो रहेछ। तर यो ओरिजिनल चाहिँ होइन अरे, त्यसको जस रेप्लिका बनाएको भन्दो रहेछ। तर यहाँ अब यिनीहरूको अनुसार चाहिँ जस अब यहाँको गभर्मेन्टको अनुसार चाहिँ यो अब रिनोभेट गरेको हो भनेर भन्दो रहेछ, के यस्तो देखिन्छ। अर्को के चाहिँ याद गऱ्यो भन्दाखेरि यहाँ चाहिँ मान्छेहरू जो लगभग बिहानबाट नै कति 8 बजीतिरबाट नै जो दारूहरू चाहिँ खान सुरु गर्ने रहेछ। बिहान बिहान नै 8 बजे 8:30 बजे नै यो रेस्टुरेन्ट एरियातिर गयो भनेदेखि, अनि यो जुन चाहिँ यो सेन्ट्रल मार्केट छ त्यो त्यहाँतिर बिहानबाट नै बियरहरू खान सुरु गर्ने रहेछ। यहाँ पनि मैले यस्तो चाहिँ यो स्पेन जाँदाखेरि देखाएको थिएँ, अझ यहाँ नै मान्छेहरूले बिहानबाटै सुरु गर्ने रहेछ, अनि जस रक्सीको शौखिन रहेछ भनौँ यहाँको मान्छेहरू पनि। अनि यहाँ एउटा यो थ्री ब्रदर्स भन्ने एउटा तिनवटा घर एउटा सँगै एट्याच भएको छ रहेछ, त्यो चाहिँ यस पहिला धेरै पुरानो कति 17th century बनाएको घरहरू छ अरे, त्यो एक्चुली हेर्न जाँदैछौँ त्यो चाहिँ कहाँ यो ओल्ड टाउन भित्रै नै छ भन्ने भन्दै थियो। जस यस्तो सानसानो यो बसहरूमा नि गएर यो भित्र अडियो ठ्याक्क कानमा एउटा हेडफोन दिएर आउँछ, अनि हेडफोन दिएर मान्छेको कानमा हेडफोन सुनेर आउँछ, अनि जस मेन मेन एट्र्याक्सनतिर लगेर यिनीहरूले जस यहाँ चढे पछाडि जस त्यो बारेमा इन्फर्मेसन दिँदै लाने गर्छ। यहाँ यस्तो मेन चाहिँ यो ठुलो ठुल्ठुलो यो सिटी टुर भनेर ठुलो सिटी
साइड सिइङ टुर बस भनेर हुन्थ्यो, तर यहाँ चाहिँ यो भित्रको लागि चाहिँ यिनीहरूले यस्तै सानो बस यस्तो खाले यो खाले यिनीहरूको रहेछ यो। यताउता ठाउँहरू यताउता म्यापहरू हेरिराख्नु पऱ्यो नि, यताउता जस उयोमा सजिलो हुन्छ जस म्यापहरू हेर्नु, झ्याउ लाग्दैन, झ्याउ लाग्छ भने जस यहाँ बसेर चढेर जस टुर गर्नलाई नै सजिलो हुन्छ यस्तोमा चाहिँ। यो चाहिँ यो रिगाको ओल्ड टाउनको एउटा एट्र्याक्सन रहेछ, यसलाई चाहिँ थ्री ब्रदर्स भनेर भन्दो रहेछ। यसको बारेमा चाहिँ मैले अलिकति त्यो यो रिगाको भिडियोहरू सर्च गर्दा नि देखाएको थिएँ, जुन चाहिँ यो 17th छ जुन चाहिँ अगाडिको, यो चाहिँ यो तिनवटा बिल्डिङ एट्याच छ जुन, अनि 17th नम्बरको यो घर चाहिँ यो चाहिँ 15th सेन्चुरीमा बनाएर छ, लगभग 600 वर्ष अगाडि, अनि यो चाहिँ सेकेन्डमा बनाएर छ। यो दुइटा चाहिँ यो 17th सेन्चुरीमा बनाएर छ, 19th र 21 नम्बरको चाहिँ, यो 17th सेन्चुरीमा बनाएर छ दुइटा, यो चाहिँ 15th सेन्चुरीमा बनाएर छ, लगभग 600 वर्ष अगाडिको घर, अनि यो चाहिँ म्युजियमको रूपमा राखेर छ यो घरलाई चाहिँ। ठिकै रहेछ पुरानो घर, अब जस पहिला त्यतिखेरको नि अहिलेसम्म जस यत्तिको पक्की हिसाबमा बनाएछ। मेरो हिजो 140 युरो खाने पुलिसको गाडी ए हुनसक्छ, कुन हो कि थाहा भएन त, ए होला है, यस्तैमा आयो रे चाहिँ। 140 युरो चुना लागेको थियो हिजो, भुल्न मन छैन तर सम्झिन पनि मन छैन। अनि जस यो तपाईँले यस्तो पेन्टहरू चाहिँ यो जुन चाहिँ पेन्टहरू देख्न सकिन्छ, यो स्प्रे पेन्टहरू चाहिँ यस्तै यो बाल्टिक नेसनहरूतिर लगभग सबैतिर नै देख्न सकिन्छ यस्तो पेन्टिङहरू चाहिँ, पेन्टिङहरू यो लेखेकोहरू जस यो चाहिँ एकदमै जस धेरै पेन्टहरू यस्तो गर्ने रहेछ जो सिनहरूको, खोइ यो कल्चर हो कि खोइ के हो थाहा भएन, यतिको हावामा गरे कि जो सिनहरूको बाल्टिक नेसन जस्तो लिथुनिया लाटभिया यो स्टोनिया जस तिनवटा देशमा चाहिँ यस चाहिँ हरेक गल्ली गल्लीतिर नै देख्न सकिन्छ यस्तो पेन्टहरू टाइपको यस्तो यो लेखेकोहरू चाहिँ। यो चाहिँ यहाँको फ्रिडम मोनुमेन्ट हुने रहेछ लाटभियाको, यो जुन चाहिँ यो 138 फिटको यो स्ट्याचु देख्न सकिन्छ, यो चाहिँ फ्रिडम मोनुमेन्ट रहेछ, अनि यो चाहिँ पहिला यिनीहरूको यो इन्डिपेन्डेन्स गेन गर्दाखेरि यिनीहरूको जुन चाहिँ यो वार भएको थियो यहाँको सोल्जरहरूको त्यसको जस मेमोरीमा बनाएको रहेछ यो 138 फिट लामो त्यसको स्ट्याचु। यो चाहिँ कति यिनीहरूको 1935 बनायो भन्ने जस्तो लागेको थियो मैले यसको यो पढ्दाखेरि, 1935 बनाएर चाहिँ, अनि जस त्यतिखेरको सोलरहरूको लागि अब त्यसको मेमोरीमा अब तिनीहरूको यादमा जस अब बनाएको रहेछ। यहाँ चाहिँ मान्छेहरू नर्मल्ली अब गेट टुगेदर गर्नलाई अथवा यति भेटघाट गर्नलाई यतिकै टाइम पास गर्नलाई, किनभने पार्ककै छेउमा छ यो, यता दुवै साइडतिर पार्क छ, अनि यो पार्ककै छेउतिर पार्ककै छेउमा छ, अनि मान्छेहरू जस अब समरको टाइममा पनि जस पुरै फुल प्याक हुन्छ, अनि अहिले पनि जस मान्छेहरू जस अलिक क्राउडै देख्न सकिन्छ यहाँ। यहाँ चाहिँ त्यो गार्डहरू पनि जस देख्न सकिन्छ, यहाँ दुईवटा गार्ड जस अब दिनभरि यसरी बस्ने रहेछ, अनि जस यसको के अहिले के यिनीहरूको केही सेयरमा नि के चलिरहेको छ। त्यही ट्रेनिङ पनि चलिरहेको जस्तो रहेछ जस त्यहाँ। यति भन्दै अब अहिलेलाई गन्तव्यतिर लम्कियो, अब फेरि यिनीहरू पनि लम्कियो, हामी पनि लम्कियो गन्तव्यतिर। अहिले बेलुका चाहिँ यो पार्क एरियाको भ्यु के यस्तो देखिन्छ, जस रमाइलो देखिरहेछ पुरै झिलिमिली। अब यति भन्दै मेरो आजको यो लाटभियाको ट्रिप म यहीँ एन्ड गर्न जाँदैछु, अनि यो भिडियो पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला, अनि मन पराइदिनु भयो भने
यसरी मन पराइदिनुहोस् मेरो भिडियोहरूलाई। अनि अब चाँडै नै म कुनै अब अर्को नयाँ ठाउँ गएर फेरि नयाँ भिडियो पक्कै ल्याउँदैछु। त्यतिसम्मको लागि धन्यवाद, गुड बाई।